हेलो वेलकम गाइज। आज चाहिँ हामी क्लास 12 को फिजिक्सको फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट एउटा इम्पोर्टेन्ट क्वेसन र डेरिभेसन वर्क डन ड्युरिङ आइसोथर्मल प्रोसेस भन्ने क्वेसन गर्छौँ हैन। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा सिलिन्डर लिन्छौँ। यो सिलिन्डरमा चाहिँ हामी एउटा 1 मोल अफ आइडल ग्यास छ भन्ने कुरा कन्सिडर गर्छौँ हैन। सुरुमा चाहिँ हाम्रो यो सिलिन्डर लिन्छौँ। यो सिलिन्डरमा हाम्रो एउटा पिस्टन पनि हुन्छ, पिस्टन हुन्छ हैन, जुन चाहिँ के छ त हाम्रो मुभेबल छ। यसलाई मुभ गर्न मिल्छ र यो के छ त फ्रिक्सनलेस छ। फ्रिक्सनलेस एन्ड मुभेबल पिस्टन लिम हैन। सुरुमा यो पिस्टनलाई हामी यहाँनेरि थियो भन्ने कन्सिडर गरौँ हैन। सुरुमा पिस्टन कहाँ थियो र त यहाँनेरि थियो। यहाँनेरि हुँदाखेरिको पिस्टन यहाँनेरि हुँदाखेरिको हाम्रो भोल्युमलाई, ग्यासको भोल्युमलाई, ग्यास कहाँसम्म पिस्टन यहाँनेरि थियो भने त हाम्रो ग्यास त यतिमा मात्र रहन्छ नि त। भनेपछि यतिखेरको ग्यासको भोल्युमलाई हाम्रो के मानौँ त V1 मानौँ र यतिखेर हाम्रो प्रेसर कति थियो भन्दाखेरि P1 प्रेसर मानौँ र भोल्युम V1 मानौँ। इनिसियल स्टेटमा हाम्रो प्रेसर P1 थियो र भोल्युम V1 थियो। त्यसै गरी हामीले यो पिस्टनलाई जुन छ यसलाई अलिकति माथि लगेर यहाँसम्म लगिदिउँ हैन। यहाँसम्म लग्दाखेरिको हाम्रो भोल्युम त बढो, यहाँसम्म लग्दाखेरि सुरुमा यहाँसम्म थियो, यतिमा मात्र ग्यास थियो भने चाहिँ भोल्युम कम थियो। अब पिस्टनलाई यहाँनिर राखिदिएपछि त यत्रो यहाँसम्म यति वरिपरि नै भोल्युम हुने पर्यो नि त हैन। भनेपछि हाम्रो भोल्युम के हुने पर्यो त चेन्ज हुने पर्यो। भनेको पिस्टनलाई यहाँनिर राख्दाखेरिको हाम्रो भोल्युमलाई हामी के गरौँ त भन्दाखेरि V2 मान्दिउँ हैन। पिस्टन यहाँनिर हुँदाखेरिको भोल्युमलाई V2 र प्रेसरलाई P2 मान्दिउँ। इनिसियल स्टेटमा हाम्रो भोल्युम V1 थियो अनि प्रेसर P1 थियो। त्यसै गरी हाम्रो फाइनल स्टेटमा गएर के भयो त भोल्युम V2 भयो, त्यसै गरी प्रेसर के भयो त P2 भयो हैन। हामीले यो ग्यासको एक्सपान्सन गऱ्यौँ, यहाँनेरि एक्सपान्सन गऱ्यौँ हैन। अब हामीले यो ग्यासलाई V1 भोल्युमदेखि V2 भोल्युमसम्म एक्सपान्सन गर्दाखेरिको वर्क डन चाहिँ कति हुन्छ त भनेर निकाल्नुपर्ने हो यो क्वेसनमा। यसको लागि हामी के गर्छौँ भन्दाखेरि त सुरुमा हामीले यो ग्यासलाई V1 भोल्युमदेखि V2 भोल्युमसम्म लाँदाखेरि एक्सपान्ड गर्दाखेरिको स्मल वर्क डन निकाल्छौँ र हामीले अब त्यो स्मल वर्क डन निकाल्छौँ र फेरि हामी त्यसलाई त्यो स्मल वर्क डनको इन्टिग्रेसन गरेर चाहिँ टोटल वर्क डन चाहिँ V1 भोल्युम ग्यासलाई V1 भोल्युमदेखि V2 भोल्युमसम्म एक्सपान्ड गर्दाखेरिको टोटल वर्क डन कति हुन्छ हो त्यो कुरा निकाल्छौँ है। अब यही कुरालाई हामी ल्याङ्ग्वेजमा लेखौँ हैन। के लेखौँ भन्दाखेरि हामीले लेट अस कन्सिडर 1 मोल अफ एन आइडल ग्यास कन्टेन इन अ सिलिन्डर। यहाँनिर हामीले यो सिलिन्डरमा चाहिँ 1 मोल अफ आइडल ग्यास छ भन्ने कुरा कन्सिडर गऱ्यौँ। कन्टेन इन अ सिलिन्डर ह्याभिङ अ मुभेबल फ्रिक्सनलेस पिस्टन। यो भनेको पिस्टन भयो हैन। पिस्टन ह्याभिङ क्रस सेक्सनल एरिया ए। यो कुरा हामीलाई चाहिँदैन, जस्ट ल्याङ्ग्वेज राम्रो बनाउनको लागि मात्र लेखेको हैन। यो पिस्टन जसको चाहिँ क्रस सेक्सनल एरिया ए छ, जुन चाहिँ मुभेबल र फ्रिक्सनलेस छ, हो त्यस्तो खालको पिस्टन चाहिँ सिलिन्डरमा भएको कुरालाई हामीले यहाँनिर लेख्यौँ। त्यसै गरी अब हाम्रो द स्मल वर्क डन बाई द एक्सपान्सन अफ ग्यास थ्रु स्मल डिस्टेन्स dx एट प्रेसर P इज गिभन बाई dw इज इक्वल्स टु के हुन्छ त भोल्युम भनेको के हो त हामीलाई थाहा छ, फोर्स इन्टु dx हो, F इन्टु dx हो भोल्युम हैन। वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। भनेपछि F भनेको के हो त फोर्स भनेको, जस्तै कि हामीलाई के पनि थाहा छ भन्दाखेरि प्रेसर भनेको फोर्स बाई एरिया हो। भनेपछि फोर्स भनेको के रहेछ त प्रेसर इन्टु एरिया हो। प्रेसर इन्टु एरिया भयो A इन्टु dx। अब हाम्रो एरिया भनेको त L इन्टु B हो नि त। dx भनेको के हो त हाम्रो यहाँनिर हाम्रो स्मल चेन्ज इन डिस्टेन्स हैन त, फ्रम वेन ग्यास एक्सपान्ड फ्रम V1 टु V2 स्मल चेन्ज इन डिस्टेन्स dx भनेको त हाइट पनि हो नि त हैन त। यहाँनिर स्मल चेन्ज इन डिस्टेन्स dx, V1 देखि V2 मा ग्यास चेन्ज हुँदाखेरिको हाम्रो चेन्ज इन डिस्टेन्स भनेको dx, यसलाई हाइट पनि भन्न मिलो। एरिया भनेको L इन्टु B, dx भनेको हाइट हो भनेपछि लेन्थ इन्टु ब्रेथ इन्टु हाइट भनेको के हो त भोल्युम हो नि त। भनेपछि P अनि एरिया इन्टु dx गर्दाखेरि के भयो त हाम्रो dv भयो, चेन्ज इन भोल्युम। एरिया इन्टु चेन्ज इन डिस्टेन्स भनेको के भयो त चेन्ज इन भोल्युम, dv भयो। अब यतिले हामीले यो भनेको त हाम्रो स्मल वर्क डन हो, dw भनेको त स्मल वर्क डन। अब हो यसरी यस्तो खालको कैयौँ स्मल वर्क डन चाहिँ टुगेदर जोडियो भने चाहिँ के भयो त भन्दाखेरि हाम्रो टोटल वर्क डन निक्लिन्छ क्या हैन। टोटल वर्क डन निक्लिन्छ हो त्यसरी। अब हाम्रो हो त्यस्तो कुरामा सानो सानो पार्टलाई जोडेर टुगेदर गरेर एउटा होल पार्ट निकाल्नु छ भने हामीले के गर्छौँ त भन्दाखेरि इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेसन भनेकै त यो हैन, साना साना कुरालाई जोडेर चाहिँ एउटा ठुलो कुरा बनाउनुलाई नै हामी इन्टिग्रेसन गर्नु भन्छौँ। भनेपछि देन टोटल वर्क डन बाई द एक्सपान्सन अफ अ ग्यास फ्रम इनिसियल स्टेट P1 V1 टु फाइनल स्टेट P2 V2 इज गिभन बाई, अब टोटल वर्क डन निकाल्छौँ। टोटल वर्क डन बाई द एक्सपान्सन अफ अ ग्यास फ्रम यो भइहाल्यो हैन। भनेपछि अब टोटल वर्क डन निकाल्छौँ हामी। यसको लागि इन्टिग्रेसन गर्छौँ हामी स्मल वर्क डनलाई
इन्टिग्रेसन गर्छौँ भनेको स्मल वर्क डन हाम्रो कति निक्लेको छ त स्मल वर्क डन भनेको डिडब्ल्यू हो डिडब्ल्यू हो कि होइन त हो भनेपछि भोल्युम V1 देखि भोल्युम V2 सम्म चेन्ज हुँदाखेरिको हाम्रो टोटल वर्क डन कति भयो त ग्यासको भोल्युम V1 देखि V2 सम्म एक्सपान्ड हुँदाखेरिको टोटल वर्क डन भनेको V1 देखि V2 सम्म एक्सपान्ड हुँदाको टोटल भोल्युम भनेको हाम्रो इन्टिग्रेसन अफ स्मल वर्क डनले दिन्छ भनेको V1 V2 भइहाल्यो डिडब्ल्यू भनेको के त हाम्रो पिडिबी निकालेको छौँ अगाडिबाट लिएको यो कुरा होइन यति कुरा भइहाल्यो त्यसरी अब हामीलाई के थाहा छ त भन्दाखेरि फर एन आइडल ग्यास फर 1 मोल अफ आइडल ग्यास हामीले त 1 मोल अफ आइडल ग्यास लिएको छौँ नि त 1 मोल अफ आइडल ग्यासको लागि के हुन्छ त भन्दाखेरि पिबी इजिकल्स टु एनआरटी हुन्छ एन भनेको त नम्बर अफ मोल हो भनेपछि पिबी इजिकल्स टु नम्बर अफ मोल त 1 भइहाल्यो आरटी मात्र रहने पर्यो होइन त हो नि होइन त्यसो भए पी भनेको के भयो त हाम्रो भन्दाखेरि आरटी बाई भी भयो अब यो कुरालाई हामी यहाँनिर पुट गर्छौँ होइन देन यो चाहिँ हल्का अब ल्याङ्ग्वेजमा टक्क मिलाएर लेख्नु ल थोरै आफै मिलाएर लेख्नु भनेपछि V1 V2 जस्ताको जस्तै भयो पीको ठाउँमा हामीले आरटी बाई भी लेख्न पायौँ आरटी बाई भी लेख्न पनि पायौँ यति भइहाल्यो त्यसै गरी अब हाम्रो आर भनेको के हो त हाम्रो भन्दाखेरि युनिभर्सल ग्यास कन्स्ट्यान्ट भनेको यो कन्स्ट्यान्ट हो कन्स्ट्यान्टलाई हामी अगाडि ल्याउँछौँ यो इन्टिग्रेसन गर्न त आउँछ नि त हामीलाई होइन त्यसै गरी टेम्परेचर छ यहाँनिर यो त हामीले के हो त वर्क डन बाई एन आइडियल ग्यास ड्युरिङ आइसोथर्मल प्रोसेस भन्ने डेरिभेसन गर्दैछौँ नि त भनेपछि आइसोथर्मल प्रोसेसमा हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि आइसोथर्मल प्रोसेस भनेको त्यस्तो प्रोसेस हो जुन चाहिँ कन्स्ट्यान्ट टेम्परेचरमा अकर हुन्छ भनेपछि यो टेम्परेचर पनि के हुने रहेछ त आइसोथर्मल प्रोसेसमा चाहिँ टेम्परेचर कन्स्ट्यान्ट हुन्छ आर पनि कन्स्ट्यान्ट भयो टी पनि कन्स्ट्यान्ट भयो कन्स्ट्यान्टलाई हामी दुइटालाई बाहिर निकाल्दियौँ आरटी निकाल्दियौँ त्यसरी अरू जस्ताको त्यस्तै भयो 1 बाई भी डिभी अब यो भनेको के हो त भन्दाखेरि हाम्रो 1 बाई भी भनेको त लग भी हो कि होइन त हो त्यसै अनि यो V2 V1 जस्ताको जस्तै भइहाल्यो अब यसको इन्टिग्रेसन हाम्रो के हुन्छ त भन्दाखेरि आरटी अनि लग V2 माइनस लग V1 भयो होइन अब हामीलाई लगको प्रोपर्टिज थाहा छ लग V2 बाई V1 भयो यो चाहिँ कुन लग हो भन्दाखेरि यो लग चाहिँ लग बेस ई हो होइन अब यसलाई लग बेस 10 बनाउनु छ भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि आरटी जस्तो भइहाल्यो 2.303 इन्टु लग बेस 10 अनि V2 बाई V1 गर्छौँ यो पनि एउटा वर्क डनको फर्मुला भयो यो पनि वर्क डन बाई आइडियल ग्यास ड्युरिङ आइसोथर्मल प्रोसेस यो फर्मुला भयो एउटा यो पनि भयो होइन यहीबाट यो निकालेको हो त्यसै गरी अब हाम्रो अर्को के पनि लेख्न सक्छौँ भन्दाखेरि आइसोथर्मल प्रोसेसको बेलाको वर्क डन गरिरहेको छौँ हामीले भनेपछि आइसोथर्मल प्रोसेसमा के हुन्छ त भन्दाखेरि एउटा हाम्रो आइसोथर्मल इक्वेसन छ वी नो फ्रम आइसोथर्मल इक्वेसनबाट के थाहा हुन्छ त भन्दाखेरि हाम्रो पिभी इजिकल्स टु के हुन्छ त कन्स्ट्यान्ट हुन्छ होइन त अथवा P1 V1 इजिकल्स टु P2 V2 हुन्छ यसलाई म यहाँ रफमा देखाइदिइहाल्छु ल पिभी इजिकल्स टु के हुन्छ त हाम्रो एनआरटी हुन्छ आइडल ग्यासको लागि भनेपछि पिभी इजिकल्स टु 1 मोल अफ आइडल ग्यास लिएपछि 1 भइहाल्यो आरटी र जस्तो जस्तै रह्यो यहाँनिर के भयो त हाम्रो पिभी इजिकल्स टु हाम्रो आइसोथर्मल प्रोसेसमा टेम्परेचर पनि कन्स्ट्यान्ट हुन्छ यो आर भनेको त कन्स्ट्यान्ट भइहाल्यो युनिभर्सल ग्यास कन्स्ट्यान्ट भनेपछि पिभी भनेको के हुने रहेछ त कन्स्ट्यान्ट हुने रहेछ हामीले यहाँ दुईटा स्टेट लिएको थियौँ इनिसियल स्टेट र फाइनल स्टेट इनिसियल स्टेटमा हामीले P1 V1 इजिकल्स टु के हुने पर्यो त यो कन्स्ट्यान्ट हुने पर्यो त्यसरी फाइनल स्टेटमा के हुने पर्यो त P2 V2 इजिकल्स टु पनि कन्स्ट्यान्ट हुने पर्यो भनेपछि P1 V1 इजिकल्स टु P2 V2 भयो हो त्यो कुरा लेखिरहेको छु होइन यहाँनिर P1 V1 इजिकल्स टु P2 V2 भनेपछि यहाँनिर P1 बाई P2 इजिकल्स टु के हुने रहेछ त यो P2 यता ल्यायौँ अनि यो V1 लाई उता लगिदिउँ V2 बाई V1 यति कुरा भयो भनेपछि यो V2 बाई V1 मा हामीले P1 बाई P2 सब्स्टिट्युट गर्न पायौँ किनकि V2 बाई V1 भनेकै P1 बाई P2 हो नि त होइन यो इक्वेसनमा हामीले P1 बाई P2 सब्स्टिट्युट गरेर हामीले फेरि वर्क डनको लागि नयाँ इक्वेसन पनि निकाल्यौँ यहाँनिर भनेपछि वर्क डन इजिकल्स टु के भयो त आरटी इन्टु 2.303 इन्टु लग बेस 10 अनि P1 बाई P2 यो पनि हाम्रो अर्को फर्मुला भयो यति तिनवटा फर्मुला भयो होइन